नमस्कार दर्शकबिन, यात्रा अनलाइन टिभी र सन्देश खबर त्यसैगरी रेसुङ्गा टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक स्वागत छ। हामीले यस युट्युब च्यानल मार्फत विभिन्न किसिमका भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीले तपाईँहरूको माझ एउटा छुट्टै भिन्न खाले भिडियो लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, तपाईँले यसभन्दा अगाडिका भिडियोहरू हेरेर थाहा पाइसक्नु भएको छ। गुल्मी जिल्लाको चन्द्रकुट गाउँपालिकामा तीनजनाको विभत्स हत्याको घटना आज यहीसँग सम्बन्धित रहेर यो भिडियो हामीले तयार पारेका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले यसभन्दा अगाडिका भिडियोहरू हेरिसक्नु भएको छ र थाहा पनि पाइसक्नु भएको छ। यसको बारेमा आज हामीले थप नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। गत कार्तिक 16 गते गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हराचौरमा दुई बालबालिका सहित एक महिलाको विभत्स हत्या भएको घटनाको रहस्य खुलेको छ। बालिकाहरूलाई अब के अरे उसले त्यहाँ मार्तल पनि भेटियो, एउटा बेड भाँचिएको मार्तल, अनि त्यो मार्तलको त ऊ भेटिएन, बेड मात्रै भेटियो, अर्को साबुते भेटियो नयाँ मार्तल होइन। उसले के गरे भने बच्चाको निधारमा एकदमै प्वाल परन्जरी हानेछ कि निधारमा, अनि अन्य अन्य ठाउँमा चोट छैन। अनि हामीले त्यहाँ हेर्दाखेरि के देखियो भने एउटा बच्चाको यो यति हर छैन, यो आँखा पुरै खाएको थियो, अब खाएको हो कि अब केले निकालेको त हामीले जानिएन होइन, त्यस्तो थियो। अनि के अरे एउटा बच्चा जङ्गलमै अडिएको थियो, तलतिर झाङ थियो तर भुइँमा थिएन, माथिर जङ्गल बुटाको उसमै थियो। अर्को बच्चा हामी अर्को दिन पनि गएर हेरियो, हाम्रो त्यो बच्चा चाहिँ यहाँबाट टिपेर यति धेरै टाढा पनि फालेको थिएन, यसो गरेर यसो तलतिर फालेछ, त्यहाँ एकदम सम्म ठाउँ, अनि त्यहाँ एकदम खुन, त्यसपछि त्यो खुन भएको ठाउँमा हामी अस्ति गएर नै हेरियो। त्यहाँ हेर्दाखेरि त्यो बच्चा फेरि अलि तल पुगेको, किनकि त्यहाँ एकदम छटपट आएर तल गएको जस्तो स्थिति थियो। त्यहाँ कपडा कस्तो कपडा हजुर हजुर, बच्चाहरूको जिन्सको प्यान्ट थियो, जुत्ता एकदम दामी महँगो खाले जुत्ता थियो, अनि के अरे स्कुलको जस्तो हरियो ट्र्याक थियो, रातो धर्कासितको ट्र्याक थियो, स्टाइल एकदम राम्रो थियो, राम्रै खानदानको जस्तो देखिन्थ्यो। छोरीहरूको सकल खासै त्यस्तो देखिने मानको थिएन सर, अनि त्यसको सकलहरू पुरा के अरे एकदम, अब घटना भएको अर्को दिन हुन्थ्यो भने पुरै चेहरा राम्रोसँग देखिन्थ्यो, घटना अलि समय भएको हुनाले उनीहरूको चेहरा अलिक के अरे दाँतहरू पनि अलिक किचिक्क परेको होइन, अनि थोपडा पनि थोरै बिग्रेको कालो भइसकेको थियो, चिन्नलाई अलिक गाह्रै थियो। सामान उनीहरूको हातमा उनको शरीरमा केही पनि छैन, सिर्फ कपडा छ, अरू केही पनि छैन। महिलाको चाहिँ के अरे अब नाक कानको एउटा रिङ भुइँको यस्तो बाटोको उता कुनापट्टि खसेको थियो, खै अब त्यो त सर अब हामीले चिन्न सकिएन, पहेँलो छ, एउटा कानमै थियो, अनि नाकामा नत्थी लगाएको छ, अनि एउटा खुट्टाको बुढी अम्लाको देखि यता बिच अम्लामा दुइटै खुट्टामा अगुठी छ, एउटा दाहिने खुट्टामा चाँदीको कडा छ, अनि देब्रे हातमा एउटा सुनको हो अथवा के हो प्यालो छ, त्यो बालो लगाएको छ, अनि शरीरमा कपडा एउटा जस्तो मानिन्छ नि हामीले ट्राउजर अथवा गरम खाले कपडा होइन, खास भन्दा त्यो महिलाको त्यो हामीले अचल लगाउने डेढे सहितको त्यो चुन्नी होइन जस्तो छ क्या, उसको ब्यागको होइन सर, उसको के अरे यहाँ पुरै चार गाविसको मान्छे जम्मा भइसकेपछि हाम्रो सबै त्यहाँ प्रहरीले देखाउनु भयो, देखाएपछि हामीले ल तपाईँहरूले चिन्न सक्नुहुन्छ कोही आफन्ती अथवा कोही बसाइ सरेर गएको अथवा केही गरेको यो हो कि होइन कि भनेर चिन्न, कसैले चिन्न यो मेरो हो भनेर कसैले चिन्न सकिएन। हामीले स्रोतका अनुसार एक पुरुष र महिला बिचको शारीरिक सम्बन्धकै कारण महिला र उनका दुई छोरीहरूको ज्यान गएको खुलिएको छ। ती महिला मोरङ्की हुन् र उनका ती दुई छोरीहरू जुम्लिया छोरीहरू भएको पनि हामीले पत्ता लगाएका छौँ। हत्या गरेकी महिला र दुई बालिका मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका तिनकी बासिन्दा हुन्। दर्शकबिन, हत्या हुनेमा 32 वर्षीय सरिता लिम्बू, छोरीहरू गङ्गा मगर र जमुना मगर रहेको अनुसन्धानबाट खुल्न आएको छ। यसै गरी सरिताकी दुई जम्लिया छोरी हुन् गङ्गा र जमुना। बुधबार साँझसम्म हत्या गरिएका तिनैजनाको पहिचान हुन सकेको थिएन। सरिता पोखरा महानगरपालिका 25 स्थित फेदीमा रहेको एक होटलमा काम गर्दै आएकी थिइन्। उनी उक्त होटलमा बागलुङ गलकोट नगरपालिका साथ ज्यामिरेका 46 वर्षीय पूर्णबहादुरको सुनार उक्त होटलका मालिक रहेका छन्। त्यसै गरी होटल सञ्चालक पूर्णबहादुरले सरितासँग शारीरिक सम्पर्क राख्दै आएको पनि खुल्न आएको छ।
दर्शकबिन्द सरितासँगै अर्की एक महिला पनि पूर्णबहादुरको होटेलमा काम गर्दै आएकी थिइन्। त्यसै गरी पूर्णबहादुरले होटेलमा काम गर्न आउने ती महिलाहरूसँग शारीरिक सम्पर्क राख्ने गरेको खुलासा भएको छ। प्राय महिलाहरूलाई विभिन्न प्रलोभन देखाउँदै शारीरिक सम्पर्क राख्ने गरेको पाइएको छ। पूर्णबहादुरले सरितालाई आफ्नो श्रीमती बनाउँछु भनेर शारीरिक सम्पर्क राख्न आएको खुलेको छ। दर्शकबिन्द, यसभन्दा पहिलेका भिडियोहरूमा हामीले गरेको अनुमान लगभग लगभग मिलेको छ। अहिले यो भिडियो तयार पार्दासम्म दुईजना आरोपीहरू पक्राउ परेका छन्, एकजना भने फरार रहेका छन्। सायद उनी म्याग्दीबाट पक्राउ पर्ने सम्भावना रहेको पनि हामीलाई समाचार प्राप्त भएको छ। मैले त्यस्तै त हेरिनँ होइन, तर हेर्दाखेरि त्यस्तो घबरापन यताउति डरा जस्तो केही पनि थिएन। टिकट पाइन्छ अनलाइन, टिकट पाइ हाम्रो गाडी प्याक छ, तपाईँहरूलाई शान्तिसम्म पुर्याउन सक्छौँ हामीले, त्यहाँबाट उता त प्याक छ भनेर लगाइदिएँ मैले। हजुर, बुटोल जाने हो भन्दै थिएँ। मलाई चाहिँ भनेका बुटोल जाने टिकट रोकाइदिनुहोस् न, हामी बुटोल जाने हो भने होइन। मैले फेरि सेरेलाई फोन गरेँ तल काउन्टरमा शान्तिपुरमा, अनि उहाँलाई फोन गरेर ल टिकट रोकाइदिनु त तिनवटा पुरुषहरू हुनुहुन्छ भनेको हुन्छ, पछाडि भए पनि हुन्छ भनेर फेरि तल टिकट रोकाइदिएँ काउन्टरमा होइन। हजुर, अनि यहाँबाट फेरि शान्तिसम्म खाली थियो हाम्रो गाडी होइन, शान्तिराट चल्ने मान्छे थिए बुटोल जाने, अनि दहको 3609 फेरि मैले भने झोला त बुढाले साइड झोला बोकेको थियो होइन, त 55-60 वर्षको बुढा थियो, 50-55 हुनसक्छ त्यो बुढा। अनि केटाहरू चाहिँ झोला बोकेको थिएँ, अलिक ठुल्ठुलै बोकेको थिएँ, ठुलो मतलब आफ्नो कपडा अटाउने खालको बोकेको थिएँ। दलित जात जस्तो थियो एउटा बुढा चाहिँ, केटाहरू चाहिँ मगर जस्तो थिए, उसका छोराहरू जस्तै जस्तै मान्थेँ मैले त्यो बुढाकै छोरा। बुढा त काला थियो, दुईवटा केटा चाहिँ गौगोरा थिए होइन। मैले मेरो कुराहरू मैले देखेअनुसार चाहिँ मेरो यही हो भनाइ होइन, मैले देखेअनुसारले मैले चाहिँ तल सरहरूले नि सोध्नु भएको थियो, मैले यही जो भनिदिएको होइन, जस्तो देखेँ उस्तै बताइदिएँ। गत कार्तिक 16 गते पूर्णबहादुर र सरिता मोरङ स्थित पूर्णबहादुरको घर जाने भन्दै होटलबाट निस्केका थिए। घर लगेर राख्छु भन्दै फकाएर पूर्णबहादुरले शान्तिपुर हुँदै सरितालाई लिएर आएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। तर पूर्णबहादुरले भने सरिताको हत्या गर्ने योजना पहिले नै बनाइसकेका रहेछन्। यो योजना पुरा गर्न उनले थप दुईजनालाई पहिले नै घटनास्थलमा बोलाएका थिए। सोही अनुरूप बागलुङ र गुल्मीको सिमानामा पर्ने चन्द्रकोट गाउँपालिका 3 हराचौरको उर्लेनी भन्ने भिरमा अनकन्टार जङ्गलमा ल्याएर तिनजनाले सरिता र उनका दुई छोरीहरूको निर्ममतापूर्वक विभत्स हत्या गरेका छन्। महिलाको शवबाट 200 र 230 मिटरको दूरीमा बालिकाको शव भेटिएको थियो। हत्याका मुख्य योजनाकार 46 वर्षीय पूर्णबहादुर सुनारसहित दुईजना पक्राउ परिसकेका छन्। पूर्णबहादुरसँगै 16 वर्षीय भतिज माधव सुनारलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB जिल्ला प्रहरी कार्यालय गुल्मीको संयुक्त टोलीले पक्राउ गरेको छ। उनीहरूलाई पोखरास्थित आफ्नै होटलबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न एकजना फरार रहेको र फरार व्यक्तिको पनि खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। दर्शकबिन्द, यी घटनाहरू केलाउँदा के लाग्छ भने हामीले यसभन्दा पहिले प्रस्तुत गरेका भिडियोहरू वास्तवमै आशंका गरिएका व्यक्तिहरूमाथि नै केन्द्रित थिए। जुन स्थानीयहरूले बताएका थिए ती राई लिम्बू जस्तो देखिन्थिन्, हत्या गरिएकी महिला भनिएको थियो, त्यो पनि मिल्न गएको छ। त्यसै गरी हत्या गर्ने व्यक्तिहरू दलित समुदायको हुनुपर्छ भनेर केही व्यक्तिहरूले हामीलाई सूचना दिनुभएको थियो। त्यसै गरी पाल्पामा ओर्लिएको सूचना पनि हामीले पाएका थियौँ। ठिक पाल्पाबाट उनीहरू पोखरातर्फ तिर्सिएको र पोखराबाट पक्राउ पर्नुले पनि हामीले यसभन्दा पहिले बनाएका भिडियोहरूले पनि यो अनुसन्धानलाई पक्कै सहयोग गरे होला हामी अपेक्षा गर्छौँ। एकचोटि ओलीबाङबाट काउन्टरमा फोन आयो, हाम्रो काउन्टरमा, कि हामीलाई मान्छे बढी भएको छ, त्यहाँबाट मान्छे केही मान्छेहरूलाई चाहिँ नि व्यवस्था गरिदिनुहोस् भनिसकेपछि हामीले 11, 12, 13 तिनवटा टिकटमा हामी ओलीबाङ हाम्रो त्यहाँको काउन्टरको नाममा राख्यौँ। अनि त्यसपछि उहाँहरू जो 3 जना आउनुभयो, उहाँ आइसकेपछि हाम्रो त्यही दिनको यहाँ गाडी प्याक भएको कारणले हामीले 1955 गाडीमा टिकट नकाटिकन एकदम ढिलो भएको थियो। 1955 गाडी
हाम्रै समितिको गुल्मी जीप समितिको गाडीमा हामीले उहाँ 11, 12, 13 को सिटमा हामीले राख्यौँ। अनि त्यसपछि हामीले अब थाहा हुने कुरो भएन, अब 1955 गाडीमा यहाँबाट गइसकेपछि पछि हामीले फेरि त्यो गाडीवालालाई सोद्धाखेरि त्यो मान्छे कहाँ झरेको त भन्दाखेरि पेट्रोल पम्पमा झरेको, पाल्पाको पेट्रोल पम्पमा झरेको, तिनैजना पेट्रोल पम्पमा झरेको। अनि त्यो माथि जुन अगाडि हाम्रो प्रदीपले र यहाँको बसेको हुलिया अनुसार त्यो मिल्दो जुल्दो, किनभने 40-42 वर्षको उमेर एउटा पाको उमेर र अनि दुईवटा 20-22 वर्ष केटो, त्यही 1955 गएको उहाँ माथिको हुलिया र यहाँको हुलिया र होटेलमा बसेको हुलिया करिब करिब मिल्दो जुल्दो भएको कारणले यहाँबाट हाम्रो करिब करिब अन्तिममा 9:50 हुनसक्छ। 36:09 गाडी बढी भएको कारणले हाम्रो काउन्टरलाई सम्पर्क गरेको, त्यो सम्पर्क गरिसकेपछि हामीले यहाँ हामीले उहाँलाई 1955 गाडीमा जाने 11, 12, 13 नम्बर सिटमा हामीले यहाँबाट पठाइदिएको। दर्शकबिन्द, यस सम्बन्धी नयाँ र ताजा भिडियोहरू हामी तपाईँहरूको माझमा अझै पस्किँदै जानेछौँ। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। यदि यो भिडियो मन पर्यो भने हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सँगसँगै बेल आइकन पनि थिच्नुहोला। हामीले यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि लिएर पक्कै आउनेछौँ। अहिलेलाई भने आज्ञा दिनुहोस्। नमस्ते।